नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। यी 5 वटा गोप्य कुरा जसले तपाईको जीवन बदल्छ। वास्तवमा यी 5 वटा गोप्य कुरा तपाईको जीवन कसरी बदलिन्छ आज महत्त्वपूर्ण सूत्र लिएर उपस्थित भएको छु, जसले जीवन तपाईले बनाउन सक्नुहुन्छ। तपाई धेरै जीवनमा दुःख गर्नु भएको छ, धेरै पीडामा हुनुहुन्छ, धेरै संघर्ष गरिरहनु भएको छ र संघर्ष गर्दै गर्दै तपाई अहिलेसम्म थाकिरहनु भएको छ। साथीहरूले, अरू व्यक्तिहरूले, तपाईका नजिकका मान्छेहरूले दिन रात तपाईको धेरै प्रगति गरिरहेका छन्, तर अरूभन्दा धेरै दुःख गर्नुहुन्छ, तर पनि तपाईको प्रगति छैन। आज 5 गोप्य कुराहरू तपाईको माझमा लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईको जीवन अवश्य बदल्न सफल हुनेछु। अन्त्यसम्म नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। केही जिज्ञासा छन् भने स्क्रिनमा नम्बर छ, फोन गर्न नबिर्सिनुहोला। अब म ढिला नगरिकन जुन 5 वटा मुख्य गोप्य सूत्र जसले तपाईको जीवन बदल्छ, म महत्त्वपूर्ण विषयवस्तु जोडिरहेको छु। सबभन्दा पहिलो विषयवस्तु रहेको छ आफ्नो पहिचान आफैले गर्नुहोस्। जीवनमा तपाईँ यदि प्रगति गर्न चाहनुहुन्छ र उन्नति गर्न चाहनुहुन्छ र आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ भने आफ्नो पहिचान आफैले गर्नुहोस्। भन्नुको अर्थ आफ्नो पहिचान आफैले कसरी गर्ने भन्दा तपाईँ कहाँबाट आउनुभयो पहिलो क्वेसन आफैलाई गर्नुहोस्। त्यसपछि तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कसको छोरा हो, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईसँग के गर्न सक्ने क्षमता छ। त्यसकारण तपाईले आफू र आफ्नो पहिचानलाई बुझ्ने प्रयास गर्नुभयो भने तपाईको जीवन बदल्न कुनै पनि गाह्रो हुँदैन र जीवनमा प्रगति गर्न सक्नुहुन्छ। हामी अरूले गरिरहेको प्रगतिमा रमाइरहेका छौँ, हामी अरूले गरिरहेको प्रगतिमा डाहा गरिरहेका छौँ, तर हामीले आफ्नो पहिचान गर्न सकिरहेका छैनौँ। भन्नुको अर्थ के भने तपाईसँग के क्षमता छ, तपाईँ कसको छोरा हुनुहुन्छ, तपाईँ कुन ठाउँमा बस्नुभएको छ, तपाईँको उद्देश्य के हो, लक्ष्य के हो र आफूभित्र भएको पहिलो क्षमता प्रयोग गरेर कसरी तपाईले चाहिँ जीवनलाई बदल्न सक्नुहुन्छ भन्ने कुरा आफ्नो पहिचान गर्नुहोस्, अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो, यो मेरो अनुभवको कुरा हो। मैले देखिरहेको छु पहिचान नगरिकन यो कुरालाई, यो नियमलाई लागू नगरिरहेर कतिपय युवाहरू अहिले पनि भौतारिरहेका छन्, डुलिरहेका छन्। खाना मात्रै ठुलो कुरा होइन, खाना त एउटा कुकुरले पनि पाउँछ। खाना पाइएको छ, बस्न पाइएको छ, के को दुःख भनेर हिँड्ने मान्छेहरू पनि मैले समाजमा देखिरहेको छु। त्यसकारण यो जीवन भनेको केही गर्नको लागि तपाईले प्राप्त गर्नुभएको हो र आफ्नो पहिचान आफैले गर्नुहोस्, जीवन बदलिन्छ। मैले 5 वटा गोप्य कुराहरू तपाईको माझमा जानकारी दिन्छु। त्यसैगरी अर्को दोस्रो एउटा महत्त्वपूर्ण गोप्य कुरा के रहेको छ भने तपाईको समय र धैर्यताको पहिचान आफैले गर्नुहोस्। वास्तवमा समय यस्तो चिज छ, समयले मानिसलाई रोडबाट महलमा पुर्याइदिन्छ, महलबाट रोडमा झारिदिन्छ। तपाईँ हामी सबैले समाचारहरू सुनेकै छौँ, तपाईँ हामी सबैले चाहिँ हाम्रो समाजमा देखेकै छौँ। कतिपय मानिसहरू करोडबाट रोडमा झरिरहेका छन्, कतिपय मानिसहरू रोडबाट महलमा पुगिरहेका छन्। त्यसैले तपाईले समयलाई चिन्ने प्रयास गर्नुहोस्। समय भनेको एक पटक आउँछ, त्यो समय अनुसार काम गर्ने प्रयास गर्नुहोस्। जति बेला फलाम तात्तिन्छ त्यो तात्तिएको फलामलाई तपाईले ठोक्नुहोस् र एउटा कुनै आकार दिएर त्यसको एउटा औजार बनाउनुहोस्, अनि त्यो औजारको महत्त्व र त्यसको चाहिँ विशेषताहरू आफ्नै रहन्छ। त्यसकारण जुन बेला फलाम तात्तिन्छ त्यति बेला ठोक्नुपर्छ, जुन बेला समय आउँछ त्यो समयलाई चिन्ने प्रयास गर्नुपर्छ। तपाईलाई म एउटा उदाहरण दिउँ, हामी धेरै टाढा जानु पर्दैन। नेपालको राजनीतिलाई बुझ्नुहोस् न, समयले एकैछिनमा मन्त्री बनाएको छ, एकैछिनमा फेरि साधारण जनता बनाइदिएको छ, भोटर बनाइदिएको छ। हो, त्यसकारण समय भनेको बलवान हुन्छ। हामीले समयलाई चिन्न सक्यौँ भने हामी दिनमै छिनमै हामी आफ्नो भाग्यलाई बदल्न सक्छौँ र उन्नति प्रगति गर्न सक्छौँ। सेम एउटा सामान्य किसान किन नहोस्, एक न एक दिन भाग्य बदलिनेवाला छ। तपाईले आफ्नो समय र धैर्यतालाई तपाईले चाहिँ मिलाउन सक्नुभयो भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो गोप्य सूत्र हो। वास्तवमा यो सूत्रलाई तपाईले आजैदेखि लागू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि यो समाजमा सफलता प्राप्त गर्ने मानिसहरू छन् तिनीहरू केही न केही सूत्रहरू लागू गरेर केही न केही उद्देश्यहरू बनाएर मात्र अगाडि हिँडिरहेका छन्। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण जति पनि उन्नति र प्रगति गरेर समाजमा ख्याति प्राप्त छन् तिनीहरूको पछाडि केही न केही रहस्य र राज छ, तिनीहरूको केही न केही सूत्र छ। ल सोधेर हेर्नुहोस्। तपाईले
त्यसैगरी म अर्को महत्त्वपूर्ण तेस्रो गोप्य कुरा तपाईँको माझमा खुलासा गर्छु। जीवन बदल्न चाहनुहुन्छ जो तपाईँको लागि 5 वटा मुख्य गोप्य कुराहरू सफलता प्राप्त गर्नको लागि अर्को तेस्रो कुरा रहेको छ। तपाईँले स्थान पहिचान गर्नुहोस्। तपाईँको स्थान कहाँ हो, तपाईँ कुन ठाउँमा बस्दा तपाईँको चाहिँ मान सम्मान हुन्छ र तपाईँले चाहिँ अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईँको स्थान के हो? तपाईँ कलाकार हो भने कलाकारको स्थानलाई पकड्नुहोस्। तपाईँ ड्राइभर हो भने ड्राइभरको स्थानलाई पकड्नुहोस्। तपाईँ राजनीतिक खालको व्यक्तित्व रहनुहुन्छ भने राजनीतिक तपाईँले स्थानलाई पकड्नुहोस्। तपाईँ स्थानलाई हामीले बुझ्नुपर्छ। स्थानको पहिचान गर्ने प्रयास गर्नुहोस्। अहिलेसम्म हामीले स्थानको पहिचान गर्न सकिरहेका छैनौँ। हामीभित्र के क्षमता छ? मानिस एकै दिनमा गीत गाएर कलाकार बनेर तपाईँको 50औं लाखहरू कमाइरहेका छन्। त्यसकारण आफूलाई चिन्नुहोस्, आफ्नो स्थान कहाँ हो। एकै छिनमा कतिपय मानिसहरू डिबी चिट्टाहरू पढेर तपाईँको विदेश पुगिरहेका छन्। एकै छिनमा मान्छेले लोकसेवाहरू पढेर लोकसेवा फाइटहरू गरेर अधिकृतमा नाम निकालिरहेका छन्। त्यसकारण तपाईँको स्थान के हो? तपाईँ विद्यार्थी हो कि किसान हो कि विदेश जाने व्यक्ति हो कि व्यापारी हो कि राजनीतिक कर्मी हो कि समाजसेवी हो? त्यसकारण तपाईँले आफ्नो स्थानलाई पहिचान गर्ने प्रयास गर्नुहोस् अनि मात्र जीवनमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण गोप्य कुरा हो। यस्ता कुराहरू सबैले जानकारी तपाईँलाई दिँदैनन्। यो मेरो अनुभव हो र मैले प्रत्यक्ष देखेका साथीभाइको अनुभव तपाईँलाई जस्ताको तस्तै राखिरहेको छु। त्यसैगरी तपाईँ जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ। अर्को महत्त्वपूर्ण चौथो गोप्य कुरा रहेको छ। तपाईँ आय र व्ययको पूर्ण रूपले जानकारी लिने प्रयास गर्नुहोस्। जीवनमा यदि उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो आय र व्ययको पूर्ण रूपले जानकारी लिनुहोस्। घाटा र नाफाको जानकारी लिनुहोस्। जसले आय र व्ययको जानकारी लिँदैन, घाटा र नाफाको पहिचान गर्दैन, त्यो मान्छेले जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। जब तपाईँ घाटा र नाफाको पहिचान गर्न खोज्नुहुन्छ, आफूलाई घाटामा जान्छ जिन्दगी भने त्यसलाई नाफा बनाउनको लागि धेरै प्रयास गर्नुहुन्छ अनि प्रगति गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले जे काम गरिरहनु भएको छ त्यसमा तपाईँलाई घाटा छ कि नाफा छ, यसको पहिचान गर्नुहोस्। त्यसकारण आय र व्ययको तपाईँले चाहिँ पहिचान गर्नुहोस्। आय र व्यय भन्ने बित्तिकै तपाईँको धनको मात्र कुरा होइन, तपाईँले गरेको प्रगति र तपाईँले गरेको उन्नति र तपाईँ असफल भएको कुरालाई पनि यहाँ चाहिँ तपाईँले दाँच्न सक्नुहुन्छ। त्यसकारण तपाईँको आय र व्यय भनेको तपाईँले जे कमाउनु भयो, नाम कमाउनु भयो, एउटा आय जस्तै हो। तपाईँले पद कमाउनु भयो, आय जस्तै हो। तपाईँको सम्मान छ, एउटा आय जस्तै हो। भन्नुको अर्थ धन जस्तै हो। त्यसकारण पैसा मात्रै ठुलो कुरा होइन कि तपाईँले कुनै समयमा तपाईँले पद प्रतिष्ठा प्राप्त गर्नुभयो भने भोलिको दिनमा आफ्नो पहिचान बनाएर पैसा त एकै रातमा पनि कमाउन सक्नुहुन्छ। किनभने तपाईँ भोलिका दिनमा कसैको विश्वास गर्नुभयो भने ठुल्ठुला उद्योगहरू खोल्न सक्नुहुन्छ। आर्थिक लगानीहरू प्राप्त गरेर रातारात उद्योगहरू खोलेर धेरै मान्छेलाई रोजगार दिएर अरबपति बन्न सक्नुहुन्छ। शेयर मार्केटमा तपाईँले लगानी लगाउनु भयो भने रातारात तपाईँको शेयरमा राम्रो फाइदाहरू भएर तपाईँ चाहिँ एकै छिनमा अरबपति पनि हुन सक्नुहुन्छ। समय हो, समय अनुसार मान्छे बदलिन सक्यो भने, जीवनमा आफूलाई पहिचान गर्न सक्यो भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ। त्यसैगरी अर्को, तपाईँ जीवनमा यदि परिवर्तन चाहनुहुन्छ र सफलता चाहनुहुन्छ भने अर्को गोप्य कुरा रहेको छ। तपाईँले विशेष योग्य मानिसहरूसँग बेला मौकामा तपाईँले परामर्श लिइराख्नुहोस्। विशेष योग्य मान्छेसँग तपाईँले परामर्श लिनुहोस्। भन्नुको अर्थ तपाईँले के गर्ने सोच गर्नुभएको छ त्यो विषयमा विशेष मान्छेहरूसँग परामर्श लिने प्रयास गर्नुहोस् अनि मात्र तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मानिलिउँ तपाईँ विदेश जान चाहनुहुन्छ भने विशेष मान्छेसँग, विदेशको बारेमा बुझेको मान्छेसँग तपाईँले परामर्श लिने गर्नुहोस्। तपाईँ स्वदेशमा एउटा उद्योग खोल्न चाहनुहुन्छ भने तपाईँले त्यो उद्योग खोलेको एउटा विशेषज्ञ राम्रो मान्छेसँग तपाईँले परामर्श लिनुहोस्। तपाईँ राजनीति गर्न चाहनुहुन्छ भने राजनीति गरेर हरेक ग्रन्थहरू पढेर राजनीति बुझेर थाकेको मान्छेलाई सोध्नुहोस् अनि मात्र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी जीवनमा दुःख त गरिरहेका छौँ, तर आफूलाई एउटा चाहिँ बुझ्न नसकेर हामी दुःख मात्रै गरिरहेका छौँ। अर्को कुरा म तपाईँलाई थपिदिन्छु, मित्रको हो र शत्रुको हो भन्ने कुरा तपाईँले पहिचान गर्नुहोस्, तपाईँको जीवन बदलिन्छ। वास्तवमा मित्र कुन हो, शत्रु कुन हो भन्ने कुरा तपाईँले जबसम्म आफूलाई पहिचान गर्नुहुन्न तपाईँले जीवनमा प्रगति गर्न सक्नुहुन्न। प्रगति र उन्नति भन्ने कुरा शत्रु र मित्रबाट पनि पहिचान गर्न सकिन्छ। एकैछिन तपाईँको मित्र भएका मानिसहरू पनि शत्रु बनेर अगाडि बढ्यो भने तपाईँको कार्यमा बाधा दिन सक्छन्। त्यसकारण हामी बेलैमा सतर्क र सावधानी भएर शत्रु र मित्र हामीले चिन्न सक्यौँ भने हामी रातारात आफूलाई बदल्न सक्छौँ, उन्नति प्रगति गर्न सक्छौँ।
आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा यति 5 वटा महत्त्वपूर्ण गोप्य कुरा हामी राख्यौं जसले तपाईको जीवन सफलता उन्मुख रहन्छ र तपाईको जीवन बदलिन्छ। आजको टिप्स कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि यो टिप्स राम्रो लाग्यो भने यस्तै आगामी दिनमा तपाईलाई उत्प्रेरणा दिने खालका, जीवनमा सफलता प्राप्त गर्ने खालका विविध विषयवस्तुहरू जोड्ने छु। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।